यो चाहिँ के हो त भन्दाखेरि लगभग सोध्छ के स्योर क्वेसन जस्तो हो के यस्तो टाइपको क्वेसनहरु बनाएको हैन यस्तो टाइपको डिजाइन कम्बिनेसन सर्किट भनेर चाहिँ तिमीलाई सोध्छ अब के छ भन्दाखेरि यसमा केही पनि छैन गाह्रो छैन है तिमीले पहिला मेन त क्वेसन राम्रोसँग बुझ्नु पर्यो यसमा के छ भन्दाखेरि यहाँनिर हेर त त्यस्तै टाइपको क्वेसन हो डिजाइन अ कम्बिनेसन सर्किट भनेको छ विथ 3 इनपुट्स XYZ तिमीलाई दिएको छ यहाँनिर चाहिँ कहिले दिन्छ कहिले दिदैन है एन्ड 3 आउटपुट्स ABC भनेछ भनेपछि तिमीले अब तीनटा इनपुट तीनटा आउटपुट बनाउनु पर्यो इनपुट भनेको XYZ भेरिएबल भयो आउटपुट भनेको ABC भयो अब के भनेछ त भन्दाखेरि when the binary input is 0 1 2 or 3 0 1 2 3 छ भने बाइनरी इनपुट the binary output is के भनेछ त 1 greater than the input भनेको इनपुटमा जे छ त्यो भन्दा एक बढी हो रे एक ग्रेटर हो रे and the when the binary input is 4 5 6 7 the binary output is के भनेछ त 1 less than the input भनेछ भनेपछि के हुने भयो भन्दाखेरि ट्रुथ टेबल यस्तो हुने भयो सिम्पल छ तिमीले बुझिसक्यौ होला तिमीले हैन जस्तै यस्तो बनाउनु पर्यो तिमीले है यो टेबल बनाउने अब 6 वटा चाहियो एउटा लाइन ताने यसरी हैन अनि यहाँ तीनटा बनाऊ यो इनपुट भयो यतापट्टिको पार्ट यताको चाहिँ आउटपुट भयो है ल अब इनपुटलाई XYZ मान X Y Z मान यति पार्ट चाहिँ तिम्रो इनपुट है यो इनपुट हो इनपुट IP इनपुट बनाउनु नि हैन अनि यति चाहिँ तिम्रो के हो त आउटपुट O/P मैले आउटपुट भनेर लेखे आउटपुट चाहिँ हाम्रो के छ त A B C अब के छ त भन्दाखेरि अब तीनटा इनपुट छ भने चाहिँ तिम्रो इनपुट कम्बिनेसन तिमीलाई थाहै छ गरे कतिवटा हुन्छ 8 वटा हुन्छ यो त जेमा पनि त्यही नै हो हैन ट्रुथ टेबलबाट गर्दा त्यही हो है सबभन्दा पहिला त ट्रुथ टेबल बनाउनु पर्यो डिजाइन प्रोसिड्युर हामीले थाहा छ नि के हुन्छ त अब 0 यो भनेको 0 यो भनेको 1 यो 0 यो 1 यो 0 यो 1 यो 0 यो 1 यो भनेको 0 0 1 1 0 0 1 1 हैन 1 2 3 4 1 2 3 4 यो भयो यति भइसक्यो क्वेशनले के भनेछ त when the binary input is 0 1 2 3 यो जुन इनपुट छ नि यो भनेको हाम्रो 0 हो नि त यो भनेको यो 1 हो यो 2 हो यो 3 हो यो 4 हो यो 5 हो यो 6 हो यो 7 हो हैन यसको बाइनरी इनपुट भनेको यो हो भनेको 0 1 2 र 3 हुँदाखेरि के हुन्छ रे हाम्रो आउटपुट यति हुँदाखेरि आउटपुट चाहिँ के हुन्छ त 1 ग्रेटर देन इनपुट हुन्छ रे के भने 0 0 0 छ भने हाम्रो आउटपुट के हुन्छ त 0 0 1 1 छ भने 2 हुनु पर्यो 0 1 0 2 छ भने 3 3 छ भने 4 हुनु पर्यो यो बुझ्यौ यो गरेको मैले यति यो सर हजुर तिम्रो आवाज किन सानो आको ल सर हजुर भनेको ल अनि सानो आछ के तिम्रो त्यही भएर त्यसपछि 4 5 6 हुँदाखेरि के भनेछ त आउटपुट 1 लेस देन इनपुट भनेछ भनेको 4 यो हुँदाखेरि यति हुँदाखेरि के हुन्छ त इनपुट हाम्रो आउटपुट अब हाम्रो एक कम हुन्छ रे भनेपछि यो 4 छ 3 हुने भयो अब यो 5 छ भनेपछि के हुने भयो 4 यो 6 छ 5 हुने भयो अनि यो चाहिँ के हुने भयो 1 1 0 हुने भयो 6 हुने भयो 7 छ भने यो चाहिँ हाम्रो के हो त लेस देन हुँदाखेरि यो ट्रुथ टेबल बन्यो ट्रुथ टेबल बनेपछि अब तिम्रो काम के हो त भनेको के म्यापबाट ए बार निकाल्ने ए बार ए निकाल्ने के म्यापबाट बी निकाल्ने र सी निकाल्ने ल गर तिमीहरुको काम हो यो ट्रुथ टेबलबाट ए को लागि यो तीनटा छ नि त यो तीनटा आउटपुट छ नि त भनेको तीनटाको लागि छुट्टै छुट्टै के म्यापबाट एक्सप्रेसन निकाल ल एक्सप्रेसन निकालेपछि त्यसको डायग्राम बनाउने यति हो ट्रुथ टेबल बनाउने के म्यापबाट तिमीले एक्सप्रेसन निकाल्ने सिम्प्लिफाइड एक्सप्रेसन र डायग्राम बनाउने अनि लास्टमा डायग्राम बनाउने तिमीलाई यसरी दियो भने क्वेशन बुझ्यौ नि हैन भन्न खोजेको मैले यो ट्रुथ टेबल त बुझ्यौ सर एकचोटी भन्दिनु न ट्रुथ टेबल बुझेनौ तिमीले बुझे सर यो ट्रुथ टेबल के भने हैन 0 1 2 3 हुँदाखेरि तिम्रो इनपुट 0 1 2 3 हुँदाखेरि के भने त आउटपुट एक बढी हुन्छ रे के 1 ग्रेटर हुन्छ रे
भनेको तिम्रो 0 छ भने यहाँ 1 हुनु पर्यो, यहाँ 1 छ भने यहाँ 2 हुनु पर्यो, 2 छ भने 3 हुनु पर्यो, 3 हुन्छ भने 4 हुनु पर्यो बाइनरीमा। त्यस्तै गरेर 4 5 6 7 छ भने के हुनु पर्यो त? 1 कम हुनु पर्यो भनेको। यहाँ 4 छ भने यहाँ 3 हुनु पर्यो, यहाँ 5 छ भने यहाँ 4, यहाँ 6 छ भने यहाँ 5, यहाँ 7 छ भने यहाँ 6 हुनु पर्यो। यो गरिसकेपछि तिमीले अब के हो त, यो हाम्रो आउटपुट हो एबिसी भनेको। एबिसी भनेको आउटपुट हो। यसको लागि तिमीले के म्यापबाट एक्सप्रेसन निकाल्ने। इनपुट यो हो तिम्रो। यहाँ जे छ 1 त्यही प्लट गर। कहाँ छ 1 0 1 2 3 मा छ। 3 मा 5 6 7 मा छ। प्लटिङ गर अनि त्यसबाट इक्वेसन निकाल ल। निकाल त, तिम्रो काम भयो यो। गर न, सकिन्छ? गरिरहेछौँ सर, गरिरहेछौँ। ल गर त गर, के आउँछ? सर भयो के म्याप के आयो भन त? ए के आयो? ए को चाहिँ xz प्लस xy प्लस yz xz प्लस xy प्लस yz xy प्लस yz। हजुर। अनि b को? b को चाहिँ x एक्सक्लुसिभ अर yz। त्यो दुईटैको हो के y। यसरी? हजुर। सरी। अनि c को चाहिँ z बार। सबैको यही आयो? मिल्यो कि मिलेन अब त्यो त चेक गर्नै पर्छ है। मिल्यो होला नि, गरेछ भने त प्रोसेस अनुसार।
अरूको आयो कि नै भन त सो त्यही आयो आहा सर त्यही नै हो सर सबैको यही आएको छ यस सर ओके सबैको आँखा भने त अब ठिक छ कसैको आएको छैन भने भन के अरे म गरिदिन्छु कोही बोलेन नि त अब बोल्यो नबोल्यो चाहिँ अब त्यसपछि डायग्राम बनाऊ है डायग्राम त सिम्पल सक्छौ नि होइन सकिन्छ सर यो सी को कसरी बनाउने हो त जेड बार प्लट गर न प्लट गर्दाखेरि जेड बार आएन र जेड बार ग्रुप त बन्छ आयो होला नि त चारवटाको एउटा ग्रुप बन्छ होला नि त लेफ्ट र राइटबाट जेड इनपुट दिने अनि नट के? हटाएर जेड बाट गराइदिने के भएन आएन त्यो उसको लागि भनेको हो कि डायग्रामको लागि सायद डायग्रामको लागि भनेको हो सर ए जेड बारबाट लाइन सिधै तान्दिउ न भइहाल्यो नि लाइन डायग्राम बनाउँछौ नि तिमीले होइन लाइन डायग्राम यस सर यसरी कस्तो भन्नाले पहन जेड बार कसरी बनाइदियो भन्दाखेरि यसरी बनाउने मैले यहाँ बनाएँ बुझ्यो होइन बुझ्यो नि त जस्तै यसरी एबी एक्सवाई जेडको यसो इनपुटको ताना यहाँनिर अनि यहाँनिर नट गेट बनाऊ यसरी यहाँनिर अनि यसलाई यसरी तान्दियो नि यही भनेको के हो सी हो बुझ्यो होइन यस सर बुझेँ ल यो भयो एउटा है एउटा क्वेसन अब थुप्रै छ यस्तो टाइपको है तिमीलाई यही मात्र सोध्छ भन्ने छैन तिमीले क्वेसन हेरेर राम्रोसँग बुझेर बल्ल ट्रु टेबल बनाउनुपर्छ है ल यस्तो अरू पनि छ म अरू दिन्छु तिमीलाई यहाँ पहिला लेख त ल क्वेसनहरू थुप्रै छ पछि म टास्क दिन्छु तिमीहरूलाई यो अब के भन्छ त भन्दाखेरि डिजाइन अ कम्बिनेसनल सर्किट जति पनि हामीले पढ्यो नि सबै कुराहरू आउँछ अब त्यहाँनिर मैले त अहिले यो नर्मल गराइरहेको छु होइन कम्प्लिमेन्टको कुराहरू पनि आउन सक्छ यहाँनिर सबै आउँछ डिजाइन अ कम्बिनेसनल सर्किट विथ 3 इनपुट्स भनौँ न तिमीले इनपुट्स आफैले ल्याऊ एन्ड 1 आउटपुट एउटा मात्रै छ अरे आउटपुट ध्यान दिएर सुन है तिमीहरू आफैले ट्राई गर अनि के भन्छ त भन्दाखेरि द आउटपुट इज 1 इज इक्वल टु 1 होइन इज इक्वल टु 1 when the binary value of the input is less than 3 3 भन्दा कम छ भने बाइनरी आउटपुट के हुन्छ 1 हुन्छ अरे द आउटपुट इज 0 अदरवाइज ल यो क्वेसन गर त सक्छौ के भन्छ स्ट्रेट फरवर्ड छ यसमा केही पनि छैन होइन के भनेछ यसमा एउटा डायग्राम बनाऊ 3टा इनपुट छ हैन यसरी बनाउँ न चारवटा बनाइदिउँ न यहीबाट सिधै यो चारवटा बनाऊ यसरी अब के लिन्छु अब एबिसी नै ल्याऊ एबिसी ल यसलाई मैले जेड लिइदिएँ ल है यो भनेको तिम्रो इनपुट अगाडिको 3टा इनपुट यसरी गर्न त पर्दैन तर मैले भनिदिएको मात्रै यो चाहिँ तिम्रो एउटा आउटपुट हो है ल अब 3टा इनपुट भएपछि तिम्रो कतिवटा हुने भयो त 8वटै हुने भयो यहाँनिर 0 देखि 7 सम्म यो गर 0 1 0 1 0 1 0 1 1 2 हैन 1 2 1 1 0 है यो 1 2 3 4 1 2 3 4 अब क्वेसनले के भनेछ ल भन त आउटपुट के हुन्छ अरे इक्वल टु 1 कतिखेर हुन्छ अब चाहिँ यो 0 1 2 मा चाहिँ 1 हुन्छ त्यहाँ अरूमा चाहिँ 0 हुन्छ भन्न खोजे हैन सर लेस देन 3 बाइनरी इनपुट भ्यालु लेस देन 3 हुँदाखेरि लेस देन 3 भनेको 2 0 1 2 हुँदाखेरि चाहिँ के हुनु पर्यो 1 1 1 हुनु पर्यो बुझ्यौ अरु बेलामा के हो त 0 अरु बेलामा 0 हुनु पर्यो अब यसको तिमीले के गर्न पर्यो त अब जेड निकाल्ने एउटा एक्सप्रेसन आउँछ त्यसको डायग्राम बनाउने सक्यो बुझे भयो यो तिमीले क्वेशन लेख पछि असाइनमेन्ट टास्कमा चाहिँ म तिमीलाई दिन्छु यो है बुझ्यौ नि हैन तिमीले क्वेशन राम्रोसँग बुझ्नु पर्यो पहिला है त्यो हो मेन कुरा त यो पछि तिमीले गरेर सुन्नु न के रे जस्तो अघि नै त्यो के डायग्राम बनाउने बेलामा त्यो नर्मल डायग्राम बनाइदिनु हो लाइन डायग्राम बनाइनु हुन्छ के
लाइन नर्मल डायग्राम लाइन बनाइदियो डायग्राम लाइन डायग्राम बनायो भने सबभन्दा सजिलो हुन्छ है ए हुन्छ सर हुन्छ हुन्छ तिमीलाई केही पनि भने छैन भने त्यो न्यान्ड गेट नर गेट केही पनि भने छैन भने बेसिक डायग्राम बनाउने हो के ओके ए हुन्छ हुन्छ ल सर हुन्छ ल यो क्वेसन म तिमीलाई पछि टास्कमा दिन्छु तिमीले गरेर बुझाउने अहिले यसो बुझे भयो मेन कन्सेप्ट बुझे भयो है ठिक छ ल त्यस्तै अर्को छ म दिन्छु है बिस्तारै अलिकति कम्प्लिकेटेड बनाउँदै जाऊँ न होइन डिजाइन अ कम्बिनेसनल सर्किट that accepts 3 bits हैन 3 bit number हो 3 bit number 3 bits है इनपुट 3 bit number and generates and output yes and output binary yes output binary number to complement of input number सकिन्छ हेर त के भने क्वेसन राम्रोसँग हेर त एकचोटि इनपुट गरेकोलाई चाहिँ टुज कम्प्लिमेन्टमा आउटपुट चाहिँ त्यसकै टुज कम्प्लिमेन्ट राख्नु त्यही हो यो त पढेकै चिजहरु सबै हैन 3 बिट इनपुट छ तिम्रो 3 बिट इनपुट तिमीले बनाउने यहाँनिर हैन अब यसरी बनाऊ एउटा दुईटा तीनटा आउटपुट पनि तीनटै हुन्छ अब टुज कम्प्लिमेन्ट भनेपछि त हैन अब यसलाई एबीसी ल्याऊ के लिन्छौ हैन सरी यहाँनिर एबीसी ल्याऊ आउटपुटलाई XYZ ल्याइदिऊ ठीक छ त्यसपछि अब जुन तिमीले यहाँ निकाल्छौ नि अब यसरी यहाँनिर मैले 4 मात्रै बनाएको छु है बुझ है आफैले 0 0 छ भने यसको टुज कम्प्लिमेन्ट निकाल्ने हो यहाँनिर हैन 0 0 को टुज कम्प्लिमेन्ट त थाहा छ होला गरे के हो 0 0 1 को के हो थाहा छ 0 0 0 को टुज कम्प्लिमेन्ट के होला भन न मलाई 0 0 1 ह 0 0 1 रे 1 1 1 1 1 ट्याट चेपाइ दे त्यो फर्स्ट कम्प्लिमेन्ट होला नि 1 on 1 त 1 0 0 0 टुज कम्प्लिमेन्ट यसको निकाल्यो भने के हुन्छ 1 1 1 फर्स्ट कम्प्लिमेन्ट भयो यसमा 1 जोड्ने के भयो 1 1 0 क्यारी ओभर 1 1 1 0 क्यारी ओभर 1 1 1 0 क्यारी 1 आयो तर यो 1 लाई हामीले टुज कम्प्लिमेन्टमा डिस्कार्ड गर्छौं हैन क्यारी आयो भने त्यही भएर के भने त 0 0 0 हुन्छ कुरा ख्याल गर्ने है तीनटा मात्र लेख्छौं है लेख्दाखेरि है टुज कम्प्लिमेन्ट बुझ्यौ बुझे सर बुझे अब यसलाई गर्दै जाऊ यिनीहरुलाई योलाई गर्यो भने 1 1 0 हुन्छ यो भनेको यसमा 1 जोड्यो भने 1 1 1 हुन्छ यसमा 1 1 1 हुन्छ यसरी गर्दै जाऊ गर्दै जाने त्यसपछि फेरि तिमीले अब त्यही x y z निकाल्ने यसको के म्याप निकाल्ने के म्यापबाट एक्सप्रेसन निकाल अनि यसको डायग्राम बनाउने यो तिमीले सब असाइनमेन्टमा मलाई गरेर बुझाउनु पर्छ ठीक छ यो त बुझ्यौ यो बुझिन्छ ल एउटा यो भयो है त त्यस्तै अर्को गरौँ है त यो क्वेशन म तिमीलाई दिन्छु अनि अर्को क्वेशन छ मेनली तिमीले आइडिया लिए बुझ्नु पर्छ के आइडिया जस्तै यस्तो छ ल अर्को यो सोध्यो ल हेर त क्वेशन क्वेशनलाई यसरी पनि सोध्छ है यो तिमीलाई यो भन्दैन त्यहाँनिर त्यो इनपुट यति आउटपुट यति भनेर के भन्छ त भन्दाखेरि डाइरेक्ट सोध्छ के त्यो क्वेशन कहाँ थियो कसरी सोध्छ भन्दाखेरि चाहिँ यो नेट नचल्दा
सर स्क्रिन पज भएको र के भएको रे लेखेको छैन भन न ए होइन ए ए ल ल ल डिजाइन कोही यसरी पनि भन्न सक्छ डिजाइन अ कम्बिनेसनल सर्किट भनेर तिमीलाई त्यो इनपुट त्यो नदिएर के कहिलेकाहीँ सोध्छ के द्याट क्यालकुलेट्स द स्क्वायर अफ होइन 3 बिट बाइनेरी नम्बर पनि भन्न सक्छ के 3 बिट बाइनेरी नम्बर कुरो त एउटै हो नि होइन र त्यही भने होइन र यसमा भन्न खोजेको त्यही हो 3 बिट बाइनेरी नम्बरको स्क्वायर निकाल भनेको भनेपछि 3 बिटको तिम्रो इनपुट हुने भयो आउटपुट कति हुन्छ त तिमीले अब यहाँ भने हैन यसमा चाहिँ तिमीले अब आफैले कति आउँछ क्याल्कुलेट गर्नुपर्छ यहाँ चाहिँ तिमीले दिएकै छ 3टा इनपुट हुन्छ अरे र आउटपुट 6वटा हुन्छ अरे यहाँ तिमीलाई दिएकै छ त्यो भएपछि तिमीले अब थाहा भयो हाम्रो 6वटा आउटपुट हुन्छ तर यस्तो केसमा तिमीले दिएन भने अब तिमीले चाहिँ आफैले गर्न पर्यो जुन बाइनेरी नम्बर हुन्छ तिम्रो इनपुट बाइनेरी नम्बर भने चाहिँ कति हुने भयो 0 0 0 3 बिट भएपछि 0 0 0 देखि कतिसम्म हुने भयो 1 1 1 हैन अब हामीले कति बिट चाहियो भनेको लागि तिमीले म्याक्सिमम नम्बर लगाएर यो भनेको के हो त यो बाइनेरीमा हो 7 को बाइनेरी इक्विभ्यालेन्ट भनेको 111 हो बाइनेरीमा हैन यो हाम्रो डेसिमल नम्बर यसको स्क्वायर भनेको कति हो त 49 7 को स्क्वायर भनेको 49 हो नि हैन र हो कि नै ओ 49 भने चाहिँ 49 को के हुन्छ त 1 2 4 8 16 32 भने चाहिँ 1 2 3 4 5 6 बिट चाहिन्छ भने 16 त्यहाँ 48 यो र यो 1 49 यो हुनुपर्छ भने चाहिँ कतिवटा 1 2 3 4 6वटा बिट चाहिन्छ हामीलाई 49 को लागि 1 2 36 र 32 र 16 48 भयो 48 प्लस 1 49 हो त्यही भएर हामीलाई 6वटा बिट चाहिएको 5वटा बिटले यो हुँदैन त्यही भएर यो ख्याल गर्नु पर्यो स्क्वायर अफ भन्यो भने तिम्रो जुन नम्बर छ त्यसको स्क्वायर भनेको त्यसलाई चाहिँ तिमीले त्यसको बाइनेरी इक्विभ्यालेन्ट नम्बरमा लेख्नु पर्यो है जहिले पनि बाइनेरीमा लेख्ने है कन्फ्युज नहुने ठीक छ आइडिया बुझ्यो हैन आइडिया बुझ्यो कि नै ओके छ सर ओके छ एकदम ओके छ हैन म क्वेशन दिन्छु तिमीले यो टास्क गरेर मलाई भोलि बुझाउनु पर्छ ठीक छ त्यस्तै अर्को क्वेशन छ हेर म त एकचोटी म तिमीलाई अर्को दिन्छु क्वेशन अब कसरी सोध्छ भने थुप्रै छ के सोध्ने तरिकाहरू तिमीहरूलाई हैन अब कसरी सोध्छ भन्दाखेरि डिजाइन अ कम्बिनेसनल सर्किट हैन that takes 3 bit input and output is generated by multiply by 4 to the input भनेको हेर ल डिजाइन अ कम्बिनेसन सर्किट हैन यो भनेछ डिजाइन अ कम्बिनेसन सर्किट that takes 3 bit input and output is generated by multiply by 4 to the input भनेछ आइडिया आयो यसको ए हजुर सर इनपुटलाई 4 ले मल्टिप्लाई गर्दिने के मल्टिप्लाई गरे जुन आउँछ त्यही हो हजुर सर अनि 4 ले मल्टिप्लाई गरे भने तिम्रो कति बिट चाहिन्छ त आउटपुटको लागि इनपुट त तिम्रो 3 बिटै भयो x y z मान ल एबीसी मान न सजिलोको लागि हामीले एबीसी लिइरहेको छौँ हैन ल एबीसी नै लिऊ तिमीले आफ्नै हिसाबले लिन पायो है यो चाहिँ एबीसी लिऊ भनेको अब 0 0 को लागि त तिम्रो 0 नै भयो ल 1 1 1 को लागि के हुन्छ त यो भनेको त 7 हो 7 चौको 28 28 भने चाहिँ कति 28 हो 7 * 4 भनेको 28 हो 28 को लागि कति बिट चाहियो 1 2 6 बिट 4 8 16 5 बिट पुग्छ होला 5 बिट हुन्छ के सर 16 8 24 28 भयो त 5 बिटले काम गर्यो त हैन र
गरे भने यसरी हेर्नु पर्यो तिमीले क्याल्कुलेट गर्नु पर्यो कि अनि यस भने चाहिँ हामीलाई 5 वटा के हो त आउटपुट चाहियो यहाँनिर अब तिमीले लेख के लिन्छौ भेरिएबल हैन x1 x2 x3 x4 x5 लिन्छौ कि के लिन्छौ तिम्रो इच्छा हो त्यो है मैले केही पनि भनेन त्यो पर्सनल चोइसको कुरा आउँछ त्यसपछि तिमीले ठ्याक्क लेख्ने अनि 5 वटाको के म्याप बनाउने एक्सप्रेसन निकाल्ने अनि त्यसको डायग्राम बनाउने बुझ्यो आइडिया आयो सर यही लजिक बुझे त अरु सब गर्न सकिन्छ के यो जुन छ नि यो 4 ले मल्टिप्लाई गर्दै अनि त्यही भएर त मैले त्यो भनिरहेको छु नि अरु सबै तिमीहरूले मैले टास्क दिन्छु त्यो गर त्यो के म्याप बनाउने काम हामीले पढिसक्यौं डायग्राम र के म्याप मैले भन्नु पर्दैन त्यो अब मेन भनेको यो लजिक हो तिमीले यो बुझ्नु पर्यो ठीक छ ओके सर ल त्यसपछि म एउटा लास्ट मैले एउटा बताइदिन्छु त्यसपछि चाहिँ तिम्रो आफैले म क्वेशनहरु दिन्छु तिमीहरूले गर्नुपर्छ है एउटा लास्टको एउटा एउटा म भनिदिन्छु त्यसपछि अरु चाहिँ तिमीहरूले प्र्याक्टिस गर्ने यसबाट एउटा क्वेशन आउँछ है कन्फर्म आउँछ लगभग सोधिराख्छ कम्बिनेसन सर्किटबाट यस्तो क्वेशन अब क्वेशन के छ अर्को भन्दाखेरि यो कसलाई सोधे थियो भन्दाखेरि यो लास्ट टाइम सोधेको क्वेशन हो यो लास्ट इयर सीएसआईटी लाई नै हो तिम्रो भन्दा अगाडिको ब्याचलाई सोधेको क्वेशन हो यो लङ क्वेशनमा सोधेको थियो 10 मार्कमा है 10 मार्कमा सोधेपछि अब बुझ आफैले डिजाइन अ कम्बिनेसनल यति सजिलो क्वेशन तिनीहरूले 10 मार्कमा सोध्छ क्या सर्किट दैट generates 9's complement 9's complement भने चाहिँ ध्यान दिएर सुन्ने अब 9's complement of a BCD number भनेको छ ल अब के आइडिया आउँछ यसको ध्यान दिएर सुन है डिजाइन अ कम्बिनेसन सर्किट that generates 9's complement of a BCD number हो रे ल तिमीले त ट्रुथ टेबलमा लेख्दाखेरि त फेरि ट्रुथ टेबलमा लेख्दाखेरि त के गर्नु पर्यो त फेरि ट्रुथ टेबलमा सबै 0 र 1 मा हुन्छ के गर पहिला भन्दाखेरि BCD को त्यसको इक्विभ्यालेन्ट उस निकाल BCD यहाँ हुन्छ BCD नम्बर एउटा BCD नम्बर हो मानौँ यसरी छ हैन त्यसको BCD नम्बर गर BCD नम्बर भनेको तिम्रो के हुने भयो त मैले BCD भनेर मैले टी माने के एउटा नम्बर है BCD भने यो BCD हो है यो BCD हो तिमीले BCD नम्बर भनेर लेखे पनि हुन्छ यहाँनिर यो BCD नम्बर हो BCD नम्बर तिमीलाई थाहै छ कि 0 देखि 9 सम्म हुन्छ भनेर हैन र तिमीले यसरी लेख मैले अहिले यतिको बनाए है 10 वटा बनाऊ है यो रो है मैले यतिको बनाइदे यो 0 यो भनेको 1 यो भनेको 2 यो भनेको 3 4 5 6 7 7 सम्म भएछ 8 9 बनाऊ है त्यसको इक्विभ्यालेन्ट तिमीले के गर त बाइनरी नम्बर निकाल यहाँनिर अब यहाँ एबीसीडी लेख ए जे लेख्नु भयो लेख्न चाहिँ एबीसीडी मैले 4 वटा लेखे ल 4 वटा किन लेखे त भन्दाखेरि हामीले 4 बिट चाहिन्छ यसको लागि हैन उसको लागि यसको इक्विभ्यालेन्ट तिमीले लेख बाइनरी नम्बर ठीक छ बाइनरी नम्बर लेखेपछि 9's कम्प्लिमेन्ट भनेको के हो त 9's कम्प्लिमेन्ट भनेको फर्मुला थाहा छ के हो 9's कम्प्लिमेन्टको फर्मुला त्यसपछि यहाँनिर तिमीले चाहिँ इक्विभ्यालेन्ट बाइनरी उस निकाल्नु पर्यो 9's कम्प्लिमेन्टको बाइनरी नम्बर लेख्नु पर्यो के इक्विभ्यालेन्ट हैन बाइनरी इक्विभ्यालेन्ट भनौँ यसरी लेख यहाँ चाहिँ तिमीले के लेख्नु पर्यो त भन्दाखेरि यो यहाँ एउटा छुट्टै बनाऊ अनि यहाँ म भन्छु अहिले यहाँ चाहिँ तिमीले बाइनरी हैन इक्विभ्यालेन्ट भनेर लेख इक्विभ्यालेन्ट अफ 9's कम्प्लिमेन्ट भनेर अनि अफ 9's कम्प्लिमेन्ट नम्बर भनेर लेख्ने है यहाँनिर है 9's कम्प्लिमेन्ट नम्बर भनेर यहाँ लेख्ने मिलाएर अनि यहाँ चाहिँ तिमीले के हो त 9's कम्प्लिमेन्ट अफ बीसीडी भनेर लेख्नु पर्यो 9's कम्प्लिमेन्ट अफ के निकाल्ने बीसीडी को निकाल्ने हो नि त 9's कम्प्लिमेन्ट अफ बीसीडी अब 9's कम्प्लिमेन्ट अफ बीसीडी यो भनेको त हाम्रो नम्बर छ हामीले त बाइनरीलाई नम्बरलाई त 9's कम्प्लिमेन्ट त गर्दैनौं हामीले गर्ने त के हो त डेसिमल नम्बरलाई हैन भनेपछि 9's कम्प्लिमेन्ट अफ 0 के हो भन त 9's कम्प्लिमेन्टको फर्मुला के हो भन त मलाई ए हजुर के हो 9's कम्प्लिमेन्टको फर्मुला r को पावर n minus n minus 1 हैन सर r को पावर n minus n minus 1 माइनस n रे हो र खै सर यति गेस गरेको यो होला नि यो -1 हो क्या सर -1
यो हो माइनस n r को पावर n माइनस r को पावर माइनस m माइनस n हो त्यो त पोइन्ट नम्बर फ्लोटिङ नम्बरमा आयो भने हो डेसिमल नम्बरमा न त होइन नर्मली यो मैले होइन र भनिरहेको थिएँ सर यो हो नि बोल्दै हैन थियो यो ए हो ए यो अब यो भनेको के हो त तिम्रो बेस 10 भनेको यो 10 हैन र हो यो r भनेको बेस 10 हो किन 9 कम्प्लिमेन्ट भनेको तिम्रो बेस 10 हो अब नम्बर कतिवटा छ n भनेको नम्बर अफ डिजिट भनेको एउटा मात्रै छ हामीसँग 0 देखि 9 सम्म भनेको 1 नै हो -1 यो भनेको के हो त 9 हो 9 माइनस n n भनेको तिमीलाई दिएको नम्बर के हो त 0 हो भनेपछि 9 माइनस तिमीलाई दिएको नम्बर गरे हुन्छ के डाइरेक्ट यहाँनिर तिमीले के गर भन्दाखेरि 9 माइनस यो जुन डी मैले लेखाएको छ नि यो गर्दै हुन्छ सिधै किन 10 टु द पावर 1 नै हो सबैमै यो आउने त किन 1 डिजिटै छ यो सबै 10 टु द पावर 1 माइनस 1 भनेको 9 हो 9 माइनस डी गर न 9 माइनस 0 भनेको के हो अब 9 माइनस 0 भनेको के हो 9 अफ कोर्स 9 हो भने यसको बाइनरी इक्विभ्यालेन्ट के हो 1001 त्यो लेख्ने हो के 9 माइनस 1 यो यसमा चाहिँ 9 माइनस 1 भयो यो भनेको 8 हो 8 भनेको 1000 भन्नु खोजेको बुझ्यौ बुझेँ सर बुझेँ हो पहिला यहाँ चाहिँ के लेख भन्दाखेरि डेसिमल नम्बर भनेर लेख डेसिमल नम्बरमा डी भनेर एउटा डिनोट गर डेसिमल सरी बीसीडी नम्बर भनेर लेख डीले डिनोट गर 0 देखि 9 सम्म बनाऊ है त्यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर लेख यहाँनिर एबीसीडी देऊ चारवटा अनि 9 कम्प्लिमेन्ट अफ बीसीडी भनेर चाहिँ 9 माइनस डी गर यो डी मैले जुन दिएको छ त्यसलाई गरेर अनि जुन रिजल्ट आउँछ नि यहाँनिर यो भनेको 9 हो 9 को चाहिँ इक्विभ्यालेन्ट त्यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर लेख यहाँनिर यो 8 हो यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर लेख यहाँ चाहिँ तिमीले बाइनरी इक्विभ्यालेन्ट अफ 9 कम्प्लिमेन्ट यो जुन निकालेको छ यहाँबाट त्यसको बाइनरी इक्विभ्यालेन्ट अफ 9 कम्प्लिमेन्ट भनेर लेख अनि यहाँनिर भेरिएबल तिमी आफैले देऊ के दिने हो हैन एबीसीडी अब यहाँ एबीसीडी यहाँ दियो भने WXYZ दियो अथवा के दियो तिम्रो इच्छा हो अनि क्याल्कुलेट गर त्यसको चाहिँ तिमीले के गर्ने त चारवटा छ आउटपुट भनेको चारवटाको केम्याप निकाल्ने केम्यापबाट इक्वेसन एक्सप्रेसन निकाल्ने सिम्प्लिफाई गरेर अनि त्यसको डायग्राम बनाउने यो तिम्रो लङ क्वेसनमा आएको लास्ट इयर म तिमीलाई देखाइदिन्छु यो लास्ट इयर तिमीहरूको सिनियरलाई आएको पेपर हो यो ल तिमीभन्दा अगाडिको ब्याच लागेको क्वेसन हो 10 मार्कमा आछ ल हेर ल केही गाह्रो छ त यो 10 मार्क तिमीलाई इजी मार्क्स दिएको हो के 10 मार्क लास्ट इयरको पेपर हो यो तिमीहरूको सिनियरको पेपर हो अगाडिको 77 को पेपर हो हेर त इजी पास गरेका रहेछन् नि तिनीहरू त लकी रहेछन् नि सर त्यस्तो होइन हामीलाई त्यस्तो होइन त्यस्तो यस्तो तिनीहरूलाई लास्ट सिम्पल आएको रहेछ अब तिनीहरू खासै मेहनत गर्न परेको रहेछ तिनीहरूले त्यही पनि सोध न तिनीहरूले कति गाह्रो आएको थियो भन्थे यस्तो पनि गाह्रो लाइन कस्तो पढेका रहेछन् त हामीले यो पढ्यो 1 नम्बरको 10 मार्कको हेर है 10 मार्कको अन्त त्यो पढ्यो डेसिमल नम्बरलाई गरेर अनि त्यसपछि बीसीडी नम्बर लेखिदियो सिधै यो गर्ने के यसरी गर्ने डेसिमल नम्बर डेसिमल निकाल्ने नम्बर लेख्छ हैन यता यो 9 कम्प्लिमेन्ट निकाल त्यो नम्बरको अनि त्यसको बाइनरी इक्विभ्यालेन्ट लेख के यता बुझ्यौ 8 भनेको कति हो बाइनरीमा त्यो लेखिदिनु हो सिधै 1000 हो नि त त्यही लेख्ने के हैन के सर त्यो मैले भन्न खोजेको 0 1 2 3 4 लेख्नु भयो हैन हजुरले डेसिमल नम्बर बीसीडी नम्बर हो यो बीसीडी नम्बर हो के ल के त सर त बीसीडी नम्बर लेख्नु भयो 0 1 2 3 4 गरेर अनि त्यो बीसीडी नम्बरको इक्विभ्यालेन्ट होला नि त एबीसीडी त्यही के यो त त्यही हो यो त बीसीडी को इक्विभ्यालेन्ट नम्बर हो के 0 देखि 9 सम्मको त त्यही भनेको के सर मैले बाइनरी त्यति अनुसार बाइनरी नम्बर मैले त्यस्तो यो चाहिँ तिम्रो बीसीडी इक्विभ्यालेन्ट बाइनरी नम्बर हो यहाँ मुनिले चाहिँ यो चाहिँ तिम्रो 9 कम्प्लिमेन्ट निकाल्ने यसको हैन यो जुन छ नि बीसीडी नम्बरको 9 कम्प्लिमेन्ट निकाल यसको इक्विभ्यालेन्ट बाइनरी नम्बर यहाँ लेख के फेरि है रिजल्टको के ए हुन्छ सर हुन्छ ल अब तिम्रो हेर यो क्वेशन पेपर लास्ट इयरको 10 मार्कको हामीले यो पढ्यो हेर है यो 4 नम्बरको पढ्यो 15 यो पनि पढेछ तिमीहरूले कतिको याद छ भन्ने कुरा छोड त्यही पनि अहिले 16 को 6 को पढ्यो 20 मार्कको यही पढिसक्यो हामीले हैन अनि त्यसपछि 20 मार्कको पढ्यो यो पढ्यो हो यो 5 यो कहिलेको पेपर 75 को रहेछ सरी 75 मा हेर त्यही क्वेशन आछ हेर त यहाँनिर डिजाइन कम्बिनेसन सर्किट विथ 3 इनपुट XYZ and 3 outputs ABC when binary input is greater than input when is binary output less than 1 भनेको छ है यही क्वेशन आछ 75 मा हामीले यहाँनिर 20 मार्कको क्वेशन गरेछौं अनि यतापट्टि हेर यो पनि पढिसकेको यो पढ्यो 7 25 यो अब पढ्छौं हामीले 4 बिट वाला इभन प्यारिटी जेनेरेटर अब पढ्छौं यो हाम्रो आईटी सरले पनि भनिदिनु भयो रे त यो क्वेशन त हो यो यसको बारेमा त हो
तिमीलाई सरले भनिदिनु भयो थियो के अरे प्यारिटी जेनरेटर चेक त्यो गर्नुको बारेमा प्यारिटी जेनेरेटर भनिदिनु भयो थियो त्यो के अरे कोड सच्याउने होइन सर अब मेसेज अँ। चाहिँ यताबाट उता पठाउँदाखेरि भन्नुभएको थियो हो त्यही हो त्यो अब यो हामीले पढ्छौँ यो पनि यो सजिलो छ यो त 5 मार्कको हेर त लगभग 25-30 मार्क त हामीले पढिसकेछौँ आधा त अब यो क्वेसनहरू है यो क्वेसनहरू चाहिँ म तिमीलाई दिन्छु यो चाहिँ म तिमीलाई दिन्छु हेर तिमीहरूले चाहिँ गरेर सल्भ गरेर मलाई चाहिँ भोलि बुझाउने त्यसमा अब थप्न पर्यो भने म अरू क्वेसनहरू थपेर दिन्छु है तिमीले गर है ठिक छ ल हुन्छ सर हुन्छ ठिक छ आजलाई यति गरौँ प्र्याक्टिस गर्नु पर्यो प्र्याक्टिस सजिलो छ एकदमै सजिलो छ सर क्वेसन त टिम्समा पठाइदिनु नि त केमा पठाइदिउँ ग्रुपमा कि टिम्समा ग्रुपमा हालिदिउँ जेमा पठाए हुन्छ। नि ल ग्रुपमा न्युजमै हालिदिउँ पठाइदिनु न यसैमा ल होइन ठिकै छ ल टिम्समा भन्दा नि त्यो मेसेन्जरमा पठाइदिनु क्या सर